imagecover.com। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वको तयारी तामझामका साथ गरेको छ। महाशिवरात्रिमा पशुपतिनाथको दर्शन र पूजा गर्न आउने भक्तजनको सुविधाका लागि ट्राफिक व्यवस्थापन, आवास, भोजन, सरसफाई, स्वास्थ्य शिविर लगायतको व्यवस्था पूरा गरिसकेको छ। ट्राफिक प्रहरी महाशाखाको समन्वयमा ट्राफिक व्यवस्थापनको काटो पनि सम्पन्न भएछ। त्यस्तै गरेर आवास र स्वयं सेवा लगायत स्वास्थ्य शिविरका पाटाहरू पनि सम्पूर्ण रूपमा व्यवस्था गरिसकिएको छ। हडबड नगरिकन नआत्तिकन हाम्रा कोषका र सुरक्षाकर्मी लगायत स्वयंसेवक सम्पूर्णहरूको साथमा कोही कसैलाई पनि समस्या परेमा कोषसँग र त्यहाँ उपस्थित या उपलब्ध सुरक्षाकर्मी या स्वयंसेवकसँग सम्पर्क गर्ने। महाशिवरात्रिका लागि भन्दै पशुपतिनाथ मन्दिरमा देश विदेशबाट साधु सन्त भेला भएका छन्। कालमोचन घाट, राम मन्दिर, अन्नपूर्ण र स्वर्गद्वारी आश्रममा साधु सन्तको भीड बढेको हो। कतै शरीरभरि खरानी घसेर नागबाबा बसेका छन् त कतै गेरु वस्त्रधारी साधु सन्त। सबैको एउटै उद्देश्य छ, शिवरात्रिमा पशुपतिनाथ मन्दिरको दर्शन गर्ने। पाशुपत क्षेत्र साधु सन्तले भरिभराउ भएपछि उनीहरूलाई हेर्न समेत मानिसहरूको भीड बढेको छ। साधु सन्तले देखाउने विभिन्न क्रियाकलाप हेर्न समेत मानिसहरूको भीड बढेको हो। कतिपय युवाहरू साधु सन्तसँग मागेर गाँजा खान समेत पुग्ने गरेका छन्। तर यसपटक पशुपति क्षेत्र विकास कोषले साधु सन्तलाई गाँजा र भाङ खान समेत प्रतिबन्ध लगाएको छ। मन्दिर परिसरभित्र गाँजा, भाङ लगायतका नशालु पदार्थ प्रयोग गरे कडा कारवाही गर्ने कोषले चेतावनी दिएको छ। गाँजाको किनबेच गर्ने जुन खालको एउटा देखिएको थियो, एउटा विकृति देखिएको थियो, त्यो विकृतिलाई हटाउनको लागि र कमसेकम यसपालिदेखि चाहिँ हामी निरुत्साहन गर्नको लागि एउटा विशेष अभियान सञ्चालन गरेका छौँ र हजुरहरू मार्फत सम्पूर्ण भक्तजनहरूमा र विशेष गरी युवा र किशोरहरूमा यो हामी आग्रह गर्न चाहन्छौँ कि यो दिन भनेको भगवान् शिव को आराधना गरेर, उपासना गरेर, साधना गरेर आफूलाई अझै एउटा पूर्ण व्यक्तित्वको रूपमा अगाडि बढाउने दिन हो यो। नागबाबाहरूले आफूलाई भगवान शिवकै अवतार भएको मान्छन्। हरेक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन मनाइने शिवरात्रि पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवानको प्यारो दिनको रूपमा समेत लिने गरिएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। एमएस समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितका साथमा प्रगति मल्सिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow.